साँडेर बोकाहरूको रगतले पाप हरण हुन सक्दैन धर्म कर्मले पाप हरण हुन सक्दैन धर्म कर्म, कर्म नराम्रो हो म भन्दिनँ राम्रो कुरा हो धर्म कर्म धर्म कर्मले नचोर्नु नढाँट्नु हत्या नगर्नु हिंसा नगर्नु बेविचार नगर्नु अर्काको कुभलो नचिताउनु सबैसँग प्रेम मिलाप एकतामा बस्नु भन्छ धर्म राम्रो कुरा हो तर धर्मले मुक्ति चाहिँ दिँदैन याद गर्नुहोस् धर्मले मुक्ति चाहिँ दिँदैन मुक्ति दिनेवाला केवल प्रभु यीशुख्रिस्ट हुनुहुन्छ यसकारण उनै प्रभु यीशुख्रिस्टलाई जसले विश्वास गर्छ उसले पापदेखि छुटकारा पाउँछ यीशुलाई हाम्रो अविन्द चेन्जोङ भाइले विश्वास गर्नुभयो प्रभु यीसुको रगतले उसको पापलाई धोइदिनु भयो भनेपछि भने भने भाय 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 अब उहाँ मर्नुभयो भनेदेखि उहाँ नरक जानु भएन उहाँ स्वर्ग जानु जानुभयो भनेदेखि अब तपाईँहरूले आफै विचार गर्नुहोस् त उहाँको निम्ति यो मृत्यु चाहिँ जन्मेको दिनभन्दा असल भयो कि भएन भयो पापमा जन्मिनु भएको थियो नरक जानु पर्थ्यो प्रविशुलाई विश्वास गर्नुभयो मुक्ति पाउनु पाउनुभयो स्वर्ग जानुभयो भने अविन्द्र चेन्जङ भाइको मृत्यु जन्मेको दिनभन्दा असल भयो यस कारण हामी हरेकले आज हाम्रो मृत्युलाई आई… असल बनाउनु पर्छ प्रिय हो हामीले त्यसै प्रभु यीशुलाई विश्वास गरेको होइन प्रिय हो हामीले धर्म मानेको होइन आफ्नो धर्म छाडेर अर्काको धर्ममा पसेको होइन आफ्नो समाज नातेदारलाई छोडेर अर्काको समाजमा पसेको होइन प्रभु यीशुको कुरा धर्मको कुरा होइन यो राजनीतिको कुरा होइन प्रिय हो तर प्रभु यीशुको कुरा त अति अति मानिस जातिको लागि नभई नहुने मुक्तिको कुरा तर मान्छेलाई चाहिएको खास कुरा चाहिँ नरकमा नजानु र स्वर्ग जान पाऊ भन्ने कुरा हो प्रभु यीशुले यो तपाईँलाई दिनुहुन्छ चार्ल्स डार्बिन जसले बाँदरबाट मान्छे भएको भन्यो अघि अ एउटा सानो जीव संसारमा उत्पन्न भयो अरे अनि चियो जिवा बढ्दै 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 ठुलो भयो अरे अनि विकसित हुँदै हुँदै बाँदर भयो अरे बाँदरको अन्तिम बाँदरको नाम होमो इरेक्टस होमो इरेक्टसबाट मान्छे भएको अरे त्यही भन्ने चार्ल्स डार्बिनले प्रभु यीशुलाई विश्वास गरेर मरेर गए प्रिय हो यदि मान्छे बाँदरबाट भएको हो भने हामीसँग अलिकति पुच्छरको यो टुप्पा त हुनुपर्ने पछाडि छामेर हेर्नुहोस् छैन छैन मादरबाट भएको होइन मान्छे परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको हो आफूसँग सङ्गति गरोस् भनेर अनि परमेश्वर चाहिँ उहाँको मध्येमा सबैभन्दा ठुलो जाति सृष्टिको श्रिपेश मानिस जाति किनकि परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको हो हाम्रो जो यो स्वरूप छ यो परमेश्वरको स्वरूप हो यो बाँदर आहा, कुकुर बिरालोको स्वरूप होइन प्रिय हो यसकारण प्रभु यीशुले तपाईँ हामीलाई यति ठुलो आदर दिएर सृष्टि गर्नुभयो भने प्रभु यीशुकै सृष्टि हुनुहुन्छ यीशुलाई विश्वास गर्नुहोस् हामी तपाईँ हामीलाई सृष्टि गर्नुहुने स्वर्ग पृथ्वीको मालिक यौवा परमेश्वरको अगाडि छौँ यसकारण प्रभुलाई आदर दियौँ र ध्यानसँग प्रभुको वचन सुनौँ प्रभुले तपाईँ हामी सबैलाई आशिष दिनुहुनेछ अब सर्वप्रथम हामीले यो मृत्युको विषयमा कुरा गर्नुपर्छ किनभने यो मृत्यु अति दुख र अति नै पीडाको कुरा हो यो मृत्यु यस्तो दुःखको कुरा हो भनेदेखि यो मृत्यु कहाँबाट आयो कसले ल्यायो कतिले सम्झन्छन् परमेश्वरले किन मानिसमा मृत्यु ल्याउनु भयो भनेर तपाईँले ध्यानसँग सुन्नुहोस् मानिसको जीवनमा जुन यो मृत्यु आउँछ यो परमेश्वरले ठहराउनु भएको कुरा होइन जब परमेश्वरले सुरुको मानिस आदम र हब्बलाई सृष्टि गर्नुभएको थियो बिना पाप सृष्टि गर्नुभएको थियो पापको ज्याला मृत्यु हो भनेर भनिएको छ यसकारण पापको ज्याला चाहिँ मृत्यु त हेर्नुहोस् प्रिय हो परमेश्वरले सुरुमा सृष्टि गर्नुभएको मानिसहरूलाई बिना पाप सृष्टि गर्नुभएको थियो भने उनीहरूमा मृत्यु थिएन अजम्बरी जीवन दिएर सृष्टि गर्नुभएको थियो किन कसरी भन्दा भन्दाहुँदी परमेश्वर अमर परमेश्वर हुनुहुन्छ परमेश्वर कहिले मर्नुहुन्न परमेश्वरको सुरु पनि छैन अन्त पनि छैन एभर लास्टिङ गड ला भनेर परमेश्वरलाई भनिन्छ अनि परमेश्वरले सृष्टि गर्नुभएको मानिसलाई पनि कहिले नमरोस् यसको जीवनमा दुःख नआओस् भनेर अनि यसले सधैँ मसँग सङ्गति गरोस् भनेर सृष्टि गर्नुभएको थियो त्यसरी सृष्टि गर्नुभएको थियो तर परमेश्वरले उनीहरूलाई एउटा आज्ञा दिनुभएको थियो त्यो आज्ञा चाहिँ बगैँचाका रुखहरूको बिचमा भएको फलको रुखबाट नखानु तर बगैँचाभरि भएका सबै रुखहरूको फलबाट तिमीहरूले खान सक्छौ भन्दाखेरि त्यही नखानु भनेको फलको रुख, चा भने रुख चाहिँ ह्बाले ति राम्रो देखि कि खाउँ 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 लाग्दो मानिसको स्वभावलाई हेर्नुहोस् यो मृत्यु जो छ परमेश्वरले मानिसलाई मृत्यु होस् भनेर सृष्टि गर्नुभएको होइन तर यो मृत्यु मानिसको कमाईको फल हो यो मृत्यु मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर आफै निम्त्याएको कुरा हो यसकारण त्यसपछि जति यो संसारमा मानिस जातिको सृष्टि भयो ती सबै मानिसहरू आमाको गर्वबाट पापमा जन्मिआए पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ प्रभु यीशु ख्रिस्टमा अनन्त जीवन हो पापको झ्याला चाहिँ मृत्यु यसै कारण अब यो मृत्यु नमर्नको लागि नरकको दण्डको भागी नहुनको लागि अनि तपाईँ हामी सबैले इच्छा गरे झैँ स्वर्ग जान पाउनको लागि प्रभु यीशु ख्रिस्टलाई हामीले विश्वास गर्नुपर्छ प्रिय हो यस प्रकारले यो मृत्यु चाहिँ मानिसको कर्मको फलभन्दा मिल्छ अथवा यो मृत्यु यताउनुहोस् उता पछाडि जानुस् उता पछाडि उता पछाडि ठाउँ छ यहीँभित्र वस्तु हुन्छ यसै कारणले गर्दा भजन सङ्ग्रह एकाउन्टको पाँचमा यस्तो लेखिएको छ हेर्नुहोस् म अधर्ममा उत्पन्न भए र पापमा मेरी आमाले मलाई आमा गर्व धारण गरिन् अब सबै मानिस आमाको गर्वबाट पापमा रचिएर आएको छ हेर्नुहोस् प्रिय हो पापको कारणले मानिस स्वर्ग जान नपाउने नरक पर्ने त भयो तर यो संसारमा पनि जब मानिसले परमेश्वरको सङ्गतिदेखि टाढा भयो उसको जीवनमा शान्ति छैन आनन्द छैन अनि उसको जीवनमा दुःखै दुःखले भरिएको छ यसकारण प्रिय हो हेर्नुहोस् परमेश्वरले मानिस जातिलाई परमेश्वरसँग बसोस् परमेश्वरसँग सङ्गति बातचित गरोस् भनेर सृष्टि गर्नुभएको तर त्यो कुरादेखि रहित टाढा भएको कारणले मानिसको जीवनमा शान्ति छैन आनन्द छैन प्रिय हो अघि यसै कारणले गर्दाखेरि अब मानिसको सन्तानलाई परमेश्वरले स्वर्गबाट हेर्नुभयो किनभनेदेखि जब मानिस पापमा जन्म्यो तर परमेश्वरले आफ्नो साथमा राख्न र सङ्गति गरोस् भनेर सृष्टि गर्नुभएको कारणले हरेक मानिसले परमेश्वरको खोजी गर्छ त्यो मानिस मन्दिर जान्छ देवी देवतालाई पुज्छ आजा पूजा गर्छ कुकुर बिरालोले यो सब गर्दैन किनकि कुकुर बिरालो पशु प्राणी त्यसको लागि सृष्टि गरिएको होइन केवल मानिस जातिलाई परमेश्वरले आफ्नो स्वरूपमा आफ्नो आत्मा हालेर सृष्टि गर्नुभएको कारणले आज तपाईँहरूलाई थाहा छ संसारमा कति मानिसले नास्तिक नास्तिक भन्छ तर वास्तवमा उसले हृदयमा कसैलाई पुजिराखेको हुन्छ यो एउटा क्यारेक्टर हो मानिसको उले बस ना ना रा उसले बस्न सक्दैन प्रिय हो हुन्छ ऊ मूर्तिको अगाडि गएर ढोक्दैन झुक्दैन तर हृदयमा कसैलाई राखेर उसले पुजेको हुन्छ किनभने मानिसको सृष्टि यस प्रकारले भएको छ अघि यस कारण प्रिय हो यो मृत्युको विषयमा मृत्यु चाहिँ मानिसको कर्मको फल यो मृत्यु चाहिँ एउटा पापको दण्ड भयो परमेश्वरले ल्याउनु भएको होइन मानिस आफैले ल्याउनु भएको हो अब होज, यो मृत्यु हेर्नुहोस् यो कति क्रूर छ यो कृति निर्दयी छ कुरो भयो यसले एक सेकेन्डमा हजार भाग लाउँदा कति होला समय हामी अनुमान गर्न सक्दैनौँ तर कसैले यसलाई बिन्ती भाव गरेर अहिले नलगिदिनुहोस् न भन्यो भने यसले मान्दैन कुरा बुझ्नु भयो आयो टप्प टिप्यो लग्यो मिति पुग्यो त्यो टर्दैन टाढेर टर्दैन इन्द्रै बिन्ती गरुन् पगमा झुकेर त्यो बिन्ती सुन्दैन त्यो पग भनेको खुट्टा पाओ कसैले मेरो पतिलाई मेरो पत्नीलाई मेरो छोराछोरीलाई नलगिदेऊ न एकछिन त छोडिदेऊ यसले मान्दैन मान्दैन यसको खुट्टा ढोकेर यसलाई बिन्ती गरे पनि मान्दैन यो मृत्यु यति डरलाग्दो कुरा हो यो मृत्यु अति क्रुर र निर्दयी हो यसले बालबच्चा भन्दैन अधवैश्य बुढापाका भन्दैन जब इच्छा लाग्छ यसले टप्प टिपेर लान्छ यसले चिठी पठाउँदैन याद गर्नुहोस् इमेल पनि गर्दैन तर जब यसलाई इच्छा लाग्छ आउँछ टप्प टिपेर लान्छ प्रिय हो यो कति डरलाग्दो यो अति नै दुःखदायी यसै कारण यो निर्दयी छ एक दिन आमाले आफ्नो छोरालाई धेरै समयसम्म घोप्टेर लेखिराखेको देखेर हो न घन्टौँ भयो यो छोराले घोप्टेर के लेख्दैछ भनेर आमाले यसो लेखौटमा हेर्दाहुँदी त छोराले मृत्युको कथा लेख्दै रहेछ अनि त्यो देखेर आमाले भनिन् छोरा मृत्युको कथा लेख्न त आँसुको मसी चाहिन्छ चा के तिमीसँग त्यो आँसुको मसी छ छोराले भन्यो अलास मसँग आँसुको मसी थिएन आँसुको मसी हुँदैन प्रिय हो त्यो पानी हो आँसु दुःखमा यो आँसु झर्छ प्रिय हो छोराले भन्यो अलास मसँग आँसुको मसी थिएन भन्नुको मतलब मृत्युको वर्णन गर्न सकिँदैन मृत्यु यति डरलाग्दो कुरा हो कुरा बुझ्नु भयो तर हामी प्रभु यीसुलाई विश्वास गर्ने होस् नगर्ने होस् सबै यो मृत्युबाट भएर जानुपर्छ तर कुरा के छ भनेर भन्दाखेरि प्रभु यीशुलाई विश्वास गर्नेहरूको सम्बन्धमा जब शरीरमा मरेर जान्छ उसलाई मरेको भन्दैन सुतेको भन्छ बाइबलमा लेखिएको छ मरेको मान्छे कहिले उठ्दैन सुतेको मान्छे उठ्छ इसुला विश्वास गर्नेहरूलाई मरेको भन्दैन सुतेको भनेर भन्छ प्रिय हो यस कारणले गर्दाखेरि यो के हो मानिस तिनवटा कुराले बनिएको हुन्छ आत्मा प्राण शरीर पशु प्राणी दुईवटा कुराले बनिएको हुन्छ शरीर र प्राणले मात्रै अब हेर्नुहोस् जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो भूमिको माटोबाट एउटा प्रतिमा बनाउनु भयो अनि त्यो प्रतिमा मूर्ति मात्रै छ त्यसमा हात हातखुट नाका आँख मुख कान छ माटो मात्रै छ जब परमेश्वरले त्यो प्रतिमाको नाकमा आफ्नो आत्मा सास हालिदिनु भयो मानिस जीवित प्राणी भयो त्यो माटोको प्रतिमाले हाम्रो शरीरको रूप लियो परमेश्वरले नाकमा आत्मा हालिदिनु भयो आत्मा र शरीर भयो अब शरीर र आत्माबाट एउटा कुराको सृजना भयो त्यसलाई प्राण भनेर भनिन्छ प्राण भएको कारणले हामी बोल्छौँ हाँस्छौँ खान्छौँ यसमा हाम्रो जिन्दगी छ तर जब हाम्रो शरीरबाट यो प्राण निस्किन्छ त्यो मुर्दा हुन्छ तर माटोको शरीर माटोमा मिले पनि आत्मा चाहिँ कहिले मर्दैन माटोको शरीर माटैमा मिल्छ आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ माटोको शरीर माटैमा मिल्छ आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ नैले पापी र धर्मी छुट्याउँछ नैले पापी र धर्मी छुट्याउँछ एक दिन मर्नै पर्छ न्यायमा पढ्नै पर पर्छ मानिस जाति सबै एक दिन मै पर्छ हरेक मानिस सबै न्यायमा पर्नै पर्छ प्रत्येक आत्मा सबै एक दिन मर्नै पर्छ न्यायमा पर्नै पर्छ मानिस जाति सबै एक दिन मर्नै पर्छ माटोको शरीर माटोमा मिल्छ या कसैलाई जलाइन्छ खाखरनी हुन्छ तर आत्मा मर्दैन प्रिय हो किन परमेश्वर आत्मा हुनुहुन्छ परमेश्वर कहिले मर्नुहुन्न त्यही आत्मा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ मानिस जाति परमेश्वरको सृष्टिको सिर्पे हो आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको तपाईँले आफ्नो शरीर आफ्नो ज्यान जीवनलाई व्यर्थमा नफाल्नुहोस् प्रिय हो परमेश्वरले तपाईँ सबलाई प्रेम गर्नुहुन्छ प्रभु यीशुलाई विश्वास नगरी नरक गएको परमेश्वर चानुहुन्न प्रिय हो परमेश्वरको नाम प्रेम हो प्रेमको कारणले प्रभु यीशु ख्रिसले हामी पापीले भोग्नुपर्ने दण्ड भोगिदिनु भयो कलबरीको क्रुसमा प्रभुको हातमा काँटी खुट्टामा काँटी शिरमा काँडाको मुकुट कोखामा भाला रोपी रोपी मागिकन असह्य पीडा र वेदना यातना दुःख र कष्ट सही सहीकन आफ्नो प्राणलाई अर्पण गर्नुभयो भने के प्रभु यसु तपाईँ हामीलाई सृष्टि गर्ने परमेश्वर होइन भन्नुहोस् त जसरी आमा बाबुले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ प्रभु येसुले त्यसरी तपाईँहरूलाई प्रेम गर्नुहुन्छ हामीले नरकमा गएर आगोमा जलेर रा दिनरात आइया र आथा आइया र आथा भनेको उहाँले देख्न चाहनुहुन्न यसै कारण प्रभु यीशुले तपाईँ हाम्रो लागि पापको ज्याला हामीले मर्नुपर्ने मृत्यु त्यो चाहिँ दोस्रो मृत्यु भनेको छ नरकको आगोमा जलिरहनु जलिरहनु नरकको आगोको विषयमा त्यो आगो कहिले निप्दैन आत्मा पनि कहिले मर्दैन प्रिय हो कस्तो मृत्यु यो आत्मिकी कुरा हो तपाईँहरूलाई विश्वास गर्न गाह्रो होला ईश्वला विश्वास गरेर हेर्नुहोस् सब स्वर्गीय कुरा तपाईँले बुझ्नुहुन्छ प्रिय हो यसै कारण हेर्नुहोस् नरकमा आगोमा जलाइ आगोले जलाइरहन्छ नरक गएको मानिसलाई उसको आत्मालाई जलाइरहन्छ तर त्यो आगो पनि निप्दैन अनि त्यो आत्मा पनि मर्दैन भनेपछि उसले कति दिन दण्ड भोक्ने दिन र हजार करोड खराब वर्षको कुरा छैन यो गानु युगसम्म आगोमा जलेर दिन रात रुँदै कराउँदै तडपिँदै चिच्याउँदै कालिँदै आतिँदै मलाई बचाऊ मलाई बचाऊ म यो आगोमा अब उसो जल्न सक्दिनँ प्रभु यीशुलाई त्यसबेला उसले विश्वास गर्छ अरे प्रिय हो बाइबल लुका सोह्र अध्यायबाट यो कुरा म भन्दैछु तपाईँहरूलाई एउटा मानिस थियो अघि जसले प्रभु यीशुलाई विश्वास गर भन्दा उँधी उसले विश्वास गर्नु मानेन हँ कसले स्वर्ग देखेर आएको छ कसले नरक देखेर आएको छ खाइ सार्की लाइसार मरेपछि लम्पसार हेर्नुहोस् प्रे हो केही दिन बादमा त्यो मान्छे मरे तर लम्पसार हुन पाएन कति दुःखको कुरा आज संसारको मान्छेले यस्तै भन्छ म पनि त्यस्तै भन्थेँ नि त फेरि प्रभु यीशुलाई नपाउँदा नचिन्दाखेरि खैर जसुकैले जेसुकै भन्नुहोस् तपाईँले आफ्नो शरीर र आफ्नो आत्माको बचाउ गर्नुहोस् त्यति भए पुग्छ प्रिय हो हरेक मानिसले प्रभु यीशुलाई विश्वास गरेर आफ्नो जीवनको उथार पाएँ भनेदेखि त्योभन्दा ठुलो कुरा के भयो प्र यसै कारणले याद गर्नुहोस् प्रिय हो अब त्यो मानिसले के भन्दैछ के भन्दैछ नरकमा नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो टाढामा लाजरसलाई देखेर चिच्याएर भन्यो हे पिता अब्राहम ममाथि दया गर्नुहोस् हे प्रभु यु ममाथि दया गर्नुहोस् त्यो लाजलसलाई मका पठाइदिनुहोस् जो स्वर्गमा छ त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस् र मेरो झिब्रोलाई शीतल पारिदियोस् किनकि म यस ज्वालाभित्र तडपिरहेको छु लुका सोह्रको बाइस तेइसदेखि यो कुरा लेखिएको छ प्रिय हो <coughs> कस्तो पीडा कस्तो तृष्णा कस्तो तर्पण एक थोपा पानी माग्दैछ तर उसले एक थोपा पानी पनि पाउँदैन प्रिय हो कति डरलाग्दो कुरा त्यो आगोले पोलेको झलनको तृष्णा र पीडा उसले खप्न सकिरहेको छैन मात्र एक थोपा पानी माग्दैछ तर पनि पाउँदैन अनि उसले त्यहाँ घुँडा टेकेर प्रभु यीशुलाई प्रार्थना गर्छ प्रभु यीशु म तपाईँलाई विश्वास गर्छु तपाईँ साँचो प्रभु हुनुहुँदो रहेछ अब मैले थाहा पाएँ कसले थाहा पाउँदैन नरकमुले आगोमा जलाउन थालेपछि <laughs> ल भन्नुहोस् त सबैले थाहा पाउँछ नि हँ र त्यही भन्छ त्यो धनी मानिसले हे प्रभु येसु मैले थाहा पाएँ तपाईँ साँचो परमेश्वर हुनुहुँदो रहेछ अब म विश्वास गर्छु संसारमा हुँदा मैले तपाईँको वचन सुनेकै थिएँ तर मैले विश्वास गरिन म क्षमा माग्छु अब चाहिँ मलाई यो नरकबाट होस् न म तपाईँलाई विश्वास गर्छु उसको प्रार्थना सुनाइ हुँदैन प्रिय हो यसकारण त्यो नरकमा जानुभन्दा नरकको आगोमा जल्नुभन्दा अगाडि अहिले प्रार्थना गरेर प्रविश्छु म तपाईँलाई विश्वास गर्छु तपाईँको पवित्र रगतले मेरो पापलाई धोइदिनुहोस् र मलाई त्यो नरकमा जानदेखि रोक्नुहोस् भनेर प्रार्थना गर्नुहोस् जब तपाईँले यसरी पश्चतापी प्रार्थना गर्नुहुन्छ प्रभु यीशुले तपाईँको प्रार्थना सुनेर तपाईँको पापलाई यीशुको रगतले धोइदिनुहुन्छ जुन पवित्र रगत प्रभु यीशुले कृष्म बगाइदिनु भयो प्रिय हो यसै कारण साँडेर बोकाहरूको रगतले पाप हरण हुन सक्दैन धर्म कर्मले पाप हरण हुन सक्दैन धर्म कर्म नराम्रो हो म भन्दिनँ राम्रो कुरा हो धर्म कर्म धर्म कर्मले नचोर्नु नढाट्न हत्या नगर्नु हिंसा नगर्नु बेविचार नगर्नु अर्काको कुभलो नचिताउनु सबैसँग प्रेम मिलाप एकतामा बस्नु भन्छ धर्म राम्रो कुरा हो तर धर्मले मुक्ति चाहिँ दिँदैन याद गर्नुहोस् धर्मले मुक्ति चाहिँ दिँदैन मुक्ति दिनेवाला केवल प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ यसकारण उनै प्रभुशु ख्रिसलाई जसले विश्वास गर्छ उसले पापदेखि छुटकारा पाउँछ नरकको दण्डमा उ जानु पर्दैन उसले अनन्त जीवन प्राप्त गर्छ जस्तो कि हाम्रो अविन्द्र भाइले प्रभु यीशुलाई विश्वास गर्नुभयो उहाँको शरीर अब यहाँ जलाइयो या जे गरियो त्यसको मतलब छैन उहाँको आत्मा परमेश्वरले आफ्नो साथमा लिइसक्नुभयो उहाँ परमेश्वरको साथमा हुनुहुन्छ अब एउटा कुरा याद गर्नुहोस् तपाईँहरू जसले प्रभु यीशुलाई विश्वास गरेर स्वर्ग जानुहुन्छ तपाईँको नातिदार के पर्छ अविन्द्र च्यान्जोङलाई भेट्नुहुन्छ म पनि भेट्छु यति ठुलो आशा परमेश्वरले हामीलाई दिनुभएको छ यो आशा यो आशा यस्तो ठुलो कुरा हो यसै कारण मरिजानेहरूको विषयमा शोक नगर भनिकन म तिमीहरूलाई यो विषयमा अन्जान रहेको चाँदिन भनिकन पहिलो थेसोले निकै चारको तेह्र पदमा लेखिएको छ प्रभु कुरा बुझ्नु भयो यसै कारण यो मृत्यु कति दुःखको कुरा हो तर प्रभु यीशुलाई विश्वास गरेर जसले यो मृत्यु मर्न पाउँछ उसको लागि त्योभन्दा ठुलो कुरा केही पनि छैन प्रिय हो अब त्यो अघि नरकमा गएको मान्छेले प्रार्थना गरे उसको प्रार्थना सुनाइ भएन किन भन्नुहोस् त ऊ मरेर नरक गइसकेको छ मरेर नरक गएको मान्छे सुकेको बिरुवा हो त्यसलाई दिनमा सयचोटि पानी हालेर मलजल गर्नुहोस् सुकेको बिरुवा सर्दैन प्रभु यीशुलाई विश्वास गर्नु भनेको अनन्त जीवन प्राप्त गर्नु हो जब अहिले हामी यो शरीरको जीवनमा जिइरहेका जी छौँ जब अहिले हामी प्रभु यीशुलाई विश्वास गर्छौँ तब हामी स्वर्गमा गएर शरीरमा मरे पनि अनन्त जीवनलाई हामी प्राप्त गर्छौँ प्रिय यो न तिन छत्तिस एकजनाले पढिदिनुहोस् त जसले पुत्रमाथि विश्वास गर्छ उसमा अनन्त जीवन हुन्छ तर जसले प्रभु यीशु अथवा पुत्रलाई विश्वास गर्दैन परमेश्वरको क्रोध ऊमाथि आउँछ बाहिर भएको भाइहरूले त्यहाँ उतापट्टि फर्केर पढिदिनु जसले पुत्र प्रभु यीशुमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ जसले पुत्र अर्थात् प्रवि यीशुलाई विश्वास गर्दैन उसले जीवन देख्दैन तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ प्रिय हो बलियो मानिसको क्रोधलाई हामीले सामना गर्न सक्दैनौँ भने परमेश्वरको क्रोध कति डरलाग्दो होला यसकारण प्रिय हो, हो। आज पापले मानिसलाई घमण्डी बनाएको छ प्रभु यीशुलाई विश्वास गर्न मान्दैन यो विदेशी धर्मको कुरा हो भनेर भन्छ यो विदेशी धर्मको कुरा होइन यसु ख्रिस संसारको बीच भाग इजरायलमा जन्मिनु भएको प्रभु येसु माता पिताको सम्बन्धबाट जन्मनु भएको होइन पवित्र आत्माको सामर्थ्यबाट कन्या मरियमको खोगबाट प्रभु यीशुको जन्म भएको यो कुरा विश्वास गर्न मान्छेलाई बिरलै बिरलै बिर के भन्नु त्यसलाई विश्वास गर्न गाह्रो पर्छ मान्छेलाई अरे माता पिताको सम्बन्ध बिना कसरी सन्तान जन्मिन्छ तर एउटा कुराले यसको उत्तर दिन्छ परमेश्वरको लागि कुनै कुरा असम्भव छैन बाइबलमा लाजरस भन्ने एउटा मान्छे छ जो मरेको चार दिन भयो शरीरमा प्रभु यीशुले चार दिन भएर कुहिसकेको लाजरसलाई जो च्यानमा राखिएको थियो भन्नुभयो च्यानको छेउमा गएर लाजरस बाहिर आऊ कात्रोसहित लाजरस बाहिर आयो यो सत्य घटना हो प्रिय हो परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन यसै कारणले याद गर्नुहोस् हामी परमेश्वरको क्रोधमा नपरौँ मेरो विषयमा भन्नु हो भनेदेखि अर्को विषयमा पनि त्यस्तै छ हामीले त्यसै प्रभु यीशुलाई विश्वास गरेको होइन प्रिय हो हामीले माने धर्म मानेको होइन आफ्नो धर्म छाडेर अर्काको धर्ममा पसेको होइन आफ्नो समाज नातेदारलाई छोडेर अर्काको समाजमा पसेको होइन प्रभु यीशुको कुरा धर्मको कुरा होइन यो राजनीतिको कुरा होइन प्रिय हो, हो। तर प्रभु यीशुको कुरा त अति अति मानिस जातिको लागि नभई नहुने मुक्तिको कुरा मान्छेलाई धर्म चाहिएको छैन याद गर्नुहोस् तपाईँले भरे घरमा गएर मनन गर्नुहोस् मान्छेलाई मुक्ति चाहिएको छ नि जान चाहिएको छ हो केही न तपाईँले आफ्नो हृदयमा सोध्नुहोस् तर धर्मको आडमा मान्छेले स्वर्ग जान मुक्ति पाउन खोजेको छ मिल्दैन प्रिय हो परमेश्वरको वचनअनुसार यसै कारण मानिसलाई खासमा धर्म चाहेको होइन यो एउटा आड लिएको हो, हो धर्म नराम्रो होइन त भनिसके तर मुक्ति चाहिँ मिल्दैन तर मान्छेलाई चाहिएको खास कुरा चाहिँ नरकमा नजानु र स्वर्ग जान पाऊ भन्ने कुरा हो प्रभु यीशुले यो तपाईँलाई दिनुहुन्छ यसै कारण त्यो धनी मानिस जो नरकमा गएर उसले बिन्ती गर्यो मरिसकेको कारणले उसको प्रार्थना सुनाइ भएन किनकि त्यो मरिसकेको मान्छे सुकेको बिरुवा हो त्यसलाई सार्न मिल्दैन तर अहिले संसारमा जीवित हुँदा प्रभु यीशुलाई जसले विश्वास गर्छ प्रभु यीशुको रगतले उसको पापलाई धोइदिन्छ ऊ पवित्र हुन्छ मुक्ति पाएको पवित्र मान्छे नरकमा गएर दण्ड भोग्नु पर्दैन प्रिय हो ऊ परमेश्वरको राज्य स्वर्गमा गएर सदा सर्वदा परमेश्वरको साथमा ऊ बस्न पाउँदछ अब त्यहाँ उसलाई कुनै दुःख हुँदैन पीडा हुँदैन भोग शोक रुवाई केही हुँदैन सबैभन्दा ठुलो कुरा मृत्यु हुँदैन प्रकाश एक्काइसको पद बाहिरबाट उता सुन्ने गरेर पढिदिनुहोस् अनि परमेश्वरले उनीहरूको आँखाहरूबाट यो स्वर्ग गएको मान्छेको वर्णन हो सबै आँसु पुसिदिनु हुनेछ मृत्यु अब कहिले हुने छैन न त शोख न रुवाई न कहिले पीडा नै हुनेछ किनकि पहिलेका कुराहरू बितिसकेका छन् संसारको दुःख बितिसकेको छ संसारमा हुँदाको आँखाको आँसु बितिसकेको छ संसारमा हुँदाको रोग बिमार भोग चिन्ता फिक्री बितिसकेको छ अब उसको जीवन परमेश्वरको जस्तो हुन्छ र अब सदा सर्वदा प्रभु यसुको साथमा रहेर रा। उसले राज्य गर्नेछ र रा अब ऊ कहिले मर्ने छैन प्रिय हो यसै कारण याद गर्नुहोस् प्रिय हो मृत्युको दिन चाहिँ कसैको जन्मेको दिनभन्दा असल अरे अचम्म लाग्दैन जन्मेको दिनभन्दा मृत्युको दिन असल भन्दैछ यहाँ संसारमा कुन यस्तो घर छ जुन घरमा कसैको जन्म हुँदाखेरि त्यहाँ रुहावासी गर्छ मर्यो मर्यो नि छोरा जन्मे हो भन्छ भन्दैन नि खुसी मनाएर लड्डु बाँडेर हाई हलो हा कति आनन्द कसैको घरमा नानी जन्मिँदा तर कसैको घरमा यस प्रकारले मृत्यु भयो भनेदेखि त्यहाँ के हुँदैन हा त्यहाँ रमाहट हुँदैन गीत भजन हुँदैन अनि त्यहाँ कुनै प्रकारको यस प्रकारले यस प्रकारले त्यहाँ के हुँदैन हँ त्यो मृत्युको घरमा एकदम ठुल्ठुलो त्यहाँ यसरी गान भजन हुँदैन कसैको घरमा मृत्यु हुँदाखेरि अघि त्यहाँ रमाहाट हुँदैन दुःख हुन्छ पीडा हुन्छ किनभने जसको घरमा मृत्यु पर्छ त्यहाँ रुवाबासी हुन्छ किनभनेदेखि अब म तिमीलाई कहिले भेट्दिन अब तिम्रो अनुहार म हेर्न पाउँदिन अब म तिमीसँग बात गर्न सक्दिनँ अब तिमी सधैँको लागि बिछोड भयौ यस प्रकारले त्यहाँ बिछोडको बिलौना हुन्छ प्रिय हो तर यो घरमा मृत्यु चाहिँ हामीले किन बाजेर गिटार बजाएर गीत गायौँ यो कुराको अर्थ त बुझ्नु भयो अब यो घरमा मृत्यु छ शोकको घर हो हामीले अघि पढिसक्यौँ भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो किनभने हरेक मानिसको भाग यही हो याद गर्नुहोस् नि मूर्खको मन त भोजको घरमा हुन्छ अरे तर बुद्धिमानको मन चाहिँ शोकको घरमा हुन्छ यसै कारण तपाईँहरू आउनुभयो तपाईँहरूलाई धन्यवाद फेरि पनि दिन्छौँ फेरि फेरि यस्तो सङ्गतिमा आउनुहोस् त हाम्रो अभिन्न च्याम्जोङको मृत्यु भयो यस घरबाट किन हामीले गीत गायौँ अस्ति पनि आएर गीत गायौँ गिटार गा... पनि बजायौँ बाजा पनि बजायौँ गीत पनि गायौँ किन अब तपाईँले बुझ्दै हुनुहुन्छ नि त किनभनेदेखि प्रभु यशुलाई विश्वास गर्नेलाई चाहिँ मरेको भन्दैन नि त अब अघि अघि मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो अब सुन्नुहोस् एकछिन ध्यानसँग हाम्रो अविन्द्र च्याम्जोङ भाइ पापमा जन्मिनु भएको थियो अघि हामीले कुरा गरिसक्यौँ पापमा जन्मेको मानिस नरक गएर आगोमा जल्नु पर्छ तर प्रभु यसुलाई हाम्रो अविन्द्र च्याम्जोङ भाइले विश्वास गर्नुभयो प्रभु यीशुको रगतले उसको पापलाई धोइदिनु भयो भनेपछि अब उहाँ मर्नुभयो भनेदेखि उहाँ नरक जानु भएन उहाँ स्वर्ग जानु जानुभयो भनेदेखि अब तपाईँहरूले आफै विचार गर्नुहोस् त उहाँको निम्ति यो मृत्यु चाहिँ जन्मेको दिनभन्दा असल भयो कि भएन भाय भयो पापमा जन्मिनु भएको थियो नरक जानु पर्थ्यो प्रविशुलाई विश्वास गर्नुभयो मुक्ति पाउनु भयो स्वर्ग जानुभयो भने अविन्द्र चेन्जम भाइको मृत्यु जन्मेको दिनभन्दा असल भयो यस कारण हामी हरेकले आज हाम्रो मृत्युलाई असल बनाउनु पर्छ प्रिय हो जन्मेको दिनभन्दा असल बनाउनु पर्छ प्रिय हो त्यो चाहिँ जसले प्रभु यीशुलाई विश्वास गर्छ तब उसको जीवन असल भइहाल्छ अर्थात् उसको मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा असल भइहाल्छ प्रिय हो यसै कारणले गर्दाखेरि अस्ति हामीले कुरा गरेका थियौँ यहाँ तलपट्टि अघि तपाईँहरू हाम्रो चर्चमा कसैको मृत्यु भयो भने त्यो दफनको बेलामा तपाईँले थाहा पाउनुभयो भने आउनुहोस् मरिजानेहरूको विषयमा शोक नगर भनेर भनिएको छ किनभने प्रभु यीशु तपाईँ हाम्रो पापको भार बोकिकन क्रुसमा बलिदान हुनुभयो प्रभु येसु मारिनु भयो गाडिनुभयो तर प्रभु येसु मृत्युमाथि चिहानमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नु प्रिय हो किनकि प्रभु यीशु परमेश्वर हुनुहुन्छ मृत्युले परमेश्वरलाई मार्न सक्दैन मृत्यु परमेश्वरको हातमा हुन्छ तपाईँ हामी हरेक एक दिन मर्छौँ त तपाईँ हामीलाई कहिले मर्छौँ थाहा चा। छ छैन प्रिय हो प्रभु यीशुलाई थाहा छ हामी कहिले मर्छौँ तपाईँले आफ्नो शिरमा कतिवटा केस छ थाहा पाउनुहुन्न म पनि पाउँदिनँ प्रभु यीशुलाई हामी प्रत्येकको शिरमा कतिवटा केस छ एक एक गन्ती थाहा छ किनकि की परमेश्वर हुनुहुन्छ प्रभु यीशुले केवल हाम्रो लागि दण्ड भोगेर मर्नु भयो उहाँलाई चिहानमा पनि राखियो तर मृत्यु र चिहानमाथि जय प्राप्त गरी प्रभु यीशु मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नु भयो कतिले भन्छ प्रभु यीशुलाई त्यसरी कुनै नराम्रो काम गरेर दण्ड दिएको उसलाई हा त्यसरी मारिएको हो होइन होइन तर प्रभु यीशुले हामी पापीको पाप क्षमा गर्नको निम्ति आफ्नै इच्छाले प्रवि यसुले तपाईँहरू हाम्रो लागि प्राण दिनुभएको हो किनकि प्रवि यीसु तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर हाम्रो बाबु आमा पनि प्रवि यीसु हुनुहुन्छ यसकारण आफ्नो इच्छाले उहाँले आफ्नो प्राण आफै दिनुभएको हो प्रिय हो आफ्नै इच्छाले प्राणपानी दियो तर चिहनले थम्न सकेन आफ्नै इच्छाले प्राण पनि दियो तर इच्छाले नसकेन मृत्युको खिललाई नै तोडी मृत्युको खिरलाई नै तोडी जैवन प्रभुले लिए फिर्ता प्राणलाई जैवन प्रभु लिए फिर्ता प्राणलाई हामी सुन्छौँ तिम्रै बानी निहारदछौ तिम्रै चेहरा प्यारा तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई प्यारा तिमी बिना. सुन्दैनौ हेर्दैनौँ अरू कभु यीशुलाई हेर्नुपर्छ प्रभु यीशुले के भन्नुहुन्छ के आज्ञा गर्नुहुन्छ त्यो हामीले मान्नुपर्छ प्रभु यीशुको आज्ञामा जीवन चाहिँ प्रिय हो शान्ति छ आनन्द छ आफ्नो परिवारको भलो छ जसले प्रभु यीशुलाई विश्वास गर्छ उसको परिवारको छोराछोरी कहिले बिग्रेर जाँदैन प्रिय हो कति ठुलो आशिष पति पत्नीमा कहिले अनमिलाप हुँदैन झगडा हुँदैन प्रिय हो आज कतिको घरमा झगडा र अनमिलाप छ पति पत्नीमा प्रिय हो भन्नुहोस् तर जसले प्रभु यीशुलाई विश्वास गर्छ त्यो घरमा परमेश्वरले शान्तिको वर्षा वर्षाउनु हुन्छ पति पत्नीले प्रभु यीशुलाई विश्वास नगरेसम्म पतिले पत्नी पत्नीले पति को हो भनेर चिनेको समेत हुँदैन प्रिय हो तर जब प्रभु यीशुलाई उसले विश्वास गर्छ भने पत्नी को रहेछ पति को रहेछ उसले चिन्छ प्रिय हो आज यति सुन्दर जीवन प्रभु यीशुले तपाईँहरूलाई दिनुहुन्छ प्रभु यीशुलाई विश्वास गर्नु भनेको मरेपछि स्वर्ग जाने कुरा मात्र होइन यो शरीर संसारमा बस्दा हुँदै हामीलाई शान्ति चाहिएको छ चा। सबैभन्दा पहिला प्रभु यीशुले शान्ति दिनुहुन्छ अघि हामीले पढ्यौँ शान्ति म तिमीहरूको साथमा छोड्छु मेरो शान्ति म तिमीहरूलाई दिन्छु संसारले दिने जस्तो होइन म तिमीहरूलाई आफ्नो शान्ति दिन्छु तिमीहरूको हृदय विचलित नहोस् तिमीहरूको हृदय भयभीत पनि नहोस् प्रभुले भन्नुभएको छ प्रिय हो आज सुखी परिवार जीवनयापन गर्नको निम्ति पति पत्नी परिवार छोरा छोराछोरीको बिचमा गहिरो मिलापको सम्बन्ध हुनको निम्ति पनि प्रभु यीशुलाई विश्वास गर्नुपर्छ प्रिय हो मैले अघि भनिसकेँ होला सायद पापले मानिसलाई जन्मेको पापी म पनि पापी थिएँ होइन अति घमण्डी बनाउँछ पापले यीसुलाई विश्वास गर्न दिँदैन यो तपाईँले घरमा गरेर विचार गर्नुहोस् हँ तपाईँले ल त प्रभु यीशुलाई विश्वास गरौँ गरौँ जस्तो गर्नुहोस् त सैतानले यति साह्रो डाँट्छ कि तपाईँलाई है ओइ बिग्रन लागिस् क्या ला हो हँ धर्म छोड्न लागिस् तपाईँको हृदयलाई विचलित बनाइदिन्छ त्यो सैतनको काम हो त्यसलाई डाँट्नुहोस् त्यो सैतन हो मैले प्रभु यीशुलाई विश्वास गरेर स्वर्ग गएको तले चाहँदैनस् तैँले मलाई तँ पनि नरक जाने मलाई पनि नरक लान चा चाहन्छस् म तेरो कुरो मान्दिनँ तपाईँले भन्नुपर्छ प्रभु यीशु क्रिस् विश्वास गर्छु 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 भनेर शैतानलाई यस प्रकारले डाँट्नुपर्छ कि कसो भाएर भन्नुहोस् त होइन भाइ बहिनी हो यहाँभित्र धेरै धेरै दिदी बहिनी छ बुझ्नु भयो हामी यति मात्र होइन यो यो आठटी नाटी छ है यहाँभित्र प्रिय हो यस्तो कुरा छ प्रवि यीशुको कुरा यस्तो कुरा छ प्रवि ईशुको कुरा यसै कारण अघि हाम्रो अविन्द्र श्यामजोङ दाजुको हाँ यो मृत्यु जो भयो नि हिजोभन्दा अघिल्लो आइतबार उहाँ मृत्यु मरेको होइन सुतेको हो अब प्रभु येसु आउनुहुन्छ उहाँको जहाँ छ खरानी जेसुकै त्यहाँबाट प्रभु येसुले उसको शरीरलाई फेरि एउटा अलौकिक तेज अनि यो आ, शारीरिक शरीर होइन प्रिय हो अघि तर परमेश्वरले दिनुहुने अलौकिक शरीर हँ त्यस्तो प्राप्त गरेर फेरि त्यो शरीर पनि उहाँ जान्छ र अभिन्न च्याम्जङको आत्मा जो माथि स्वर्गमा गएर परमेश्वरको साथमा बसेको छ अनि उहाँको आत्मा त्यसबेला गएर फेरि ठ्याप्पा उहाँसँग मिल्छ प्रिय हो यसै कारण प्रभु यीशुले मानिस जातिको लागि यति ठुलो यति ठिलो प्रबन्ध गरिदिनु भएको छ मान्छेको एउटा हड्डी खुस्क्यो भने कति साह्रो दुख्छ प्रभु येसुले भन्नुभयो मेरो सबै हड्डीहरू जोर्नीबाट खुस्केको छ प्रिय हो प्रभु येसुलाई यो ये मुक्तिको प्रबन्ध गर्नु सजिलो थिएन हुन त प्रभु येसुले चाहनु भएको भए ल तिमीहरू जन्मेको पापी त भयो ठिक छ ल सबैको पाप क्षमा गर्दै स्वर्ग आऊ परमेश्वरले भन्न सक्नुहुन्थ्यो अघि तर किन भन्नु भएन मानिसलाई आफ्नो इच्छामा छोडिदिनु भएको छ अघि मानिसलाई परमेश्वरले आफ्नो इच्छामा छाडिदिनु भएको छ छा। जुन कुरा व्यवस्थाको किताब तिस एकतिस अध्यायमा लेखेको छ म तिमीहरूको सामु आशिष र श्राप राख्छु म तिमीहरूको सामु जीवन र रा मृत्यु राख्छु कुन चाहिँ रोज्छौ रोजा सल्लाह दिनुहुन्छ जीवन रोजा है जीवन रोजा र नरक नजाऊ र स्वर्गमा आऊ भन्नुहुन्छ तर जबरजस्ती गर्नुहुन्न प्रिय हो यसै कारण आफैले विश्वास गर्न पर्छ जसरी हामीले आफै विश्वास गऱ्यौँ हँ मैले किन विश्वास गरेँ अघि गरे? अलिकति छुँदै थिएँ कुरा अघि मैले किन विश्वास गरेँ म अहिले उमेरले त्रिहत्तर वर्ष भएँ प्रभु यीशुलाई विश्वास गरेको चालिस वर्ष भयो तपाईँहरू धेरै जन्मेको थिएन इसुलाई विश्वास गरेको तर यीशुलाई विश्वास गर्न पटक्कै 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 नमान्ने मेरी श्रीमतीले पहिला विश्वास गरी शान्त भवन हस्पिटल थाह कि छैन सानेपामा हुँदाखेरि पछि त्यो शान्त भवन पाटन हस्पिटल लगनखेलमा आयो मेरी श्रीमतीले अब त्यहाँ सुसमाचार सुनेर विश्वास गरी अनि विश्वास गरेर घरमा यो खबर ल्याउँदाखेरि मैले मेरो श्रीमितलाई पिटेको छु प्रिय हो यीसुलाई नचिन्दा मान्छेले के गर्छ के गर्दैन भन्ने कुरा याद गर्नुहोस् गर मेरो श्रीमितले मुक्ति पाएको कुरा उसलाई थाहा भयो उसले छोडेन मलाई किनभने जसले प्रभु यीशुलाई विश्वास गर्छ उसले अरूले पनि मेरो परिवारले पनि सबैले मुक्ति पाओस् भन्ने चाहन्छ अघिदेखि हामीले तपाईँहरूलाई भन्दैछौँ तपाईँहरूको लागि त्यसै आएका छैनौँ हामी प्रार्थना गरेर आएका छौँ तपाईँहरूले पनि मुक्ति पाउन् मुक्ति पाउन् भनेर किनकि जुन कुरा मैले पाएँ मलाई थाहा छ त्यो मुक्ति यो सत्य कुरा हो यसमा अलिकति पनि डाउट छैन प्रिय हो अब म अहिले यहाँ बोल्दैछु म अहिले यहाँ मऱ्यो भने म नरक जान्न म स्वर्ग जान्छु यसमा हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी छ कसैले भने जस्तै अब कसरी स्वर्ग जान पाइन्छ हो भन्दाखेरि आ धर्म कर्म गर्दै जाओ गर्दै जाऊ पाउला पाउला भरे मऱ्यो भने कहिले पाउने उसैले पाएको छैन सोध्ने मान्छे पनि कस्तो उसैलाई पो कसरी मुक्ति पाइन्छ भनेर सोध्दैछ प्रिय हो अन्यथा नसम्नु होला मैले साँचो कुरा गर्दैछु हो धर्म कर्म गर्दै जाओ गर्दै जाओ अरे क्या अनि पाउला नि एक दिन नै एक दिन अरे भरे त्यो बेलुका मऱ्यो भने कहिलेसम्म धर्म कर्म गर्ने न त कर्मले मुक्ति पाउँछ उसले भन्न सकेन किनभने उसले मुक्ति पाएको छैन म भन्न सक्छु प्रभु यीशुलाई विश्वास गर्नुभयो भने अहिले तपाईँले मुक्ति पाउनुहुन्छ कसरी मैले मुक्ति पाएको छु प्रभु यीशुलाई विश्वास गरेर पापको क्षमा पाएको छु यसकारण म भन्न सक्छु प्रभु यीशुमा उद्धार छ मुक्ति छ पापको क्षमा छ प्रिय हो अहिले मैले तपाईँहरूलाई सोधेँ भने तपाईँहरू स्वर्ग जान चाहनुहुन्छ कि नरक भन्यो भने मलाई थाहा छ तपाईँले भन्नु पर्दैन स्वर्ग भन्नुहुन्छ म भन्छु कति राम्रो कुरा तपाईँले स्वर्ग जान्छु भन्नुभयो कति राम्रो कुरा किन स्वर्ग भन्नुभयो तपाईँले किनभनेदेखि नरक नराम्रो ठाउँ र स्वर्ग राम्रो ठाउँ था। भन्ने थाहा था छ था नि था त तपाईँलाई तपाईँले सोचेको भन्दा नरक चाहिँ यति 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 डरलाग्दो कुरा हो कि कल्पना पनि गर्न सकिँदैन नरकको आगो कहिले निप्दैन यो पृथ्वी कति ठुलो छ नरकको कुण्ड पृथ्वीभन्दा ठुलो छ त्यो आगै आगो छ बाइबलमा वर्णन गरेको छ त्यो आगो कहिले निप्दैन मुक्ति नपाएको इसुलाई विश्वास नगर्ने मान्छे जब त्यो नरकमा पर्छ आगो निप्दैन आगोले आत्मालाई जलाइरहन्छ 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 आत्मा, आत्मा कहिले मर्दैन भने कति दिन दण्ड फोक्ने मलाई सोध्नेले विश्वास गर्न नमानेपछि हैरान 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 भएर अब यो बुढोलाई पार नलाग्ने रहेछ भनेर रह छोड्न खोज्यो अनि अन्तमा भने उनीहरूले हेर्नुहोस् प्रधानजी प्रभु यीशुलाई विश्वास गर्नु नगर्नु हाम्रो करकापले हुँदैन हामीले करकाप गरेर विश्वास गर्नु भयो भने पनि तपाईँ स्वर्ग जान पाउनुहुन्न तर स्वर्ग जान पाउनु भएन भने नरकमा चाहिँ यसरी आगोमा जल्नुपर्छ र युगानु युगसम्म नि कडो र खरब वर्षको कुरा छैन त्यति साह्रो मूर्ख त होइन त्यसरी आगोमा जलेर त्यो पीडा र कष्ट भोगेर आइएर आथा हजार लाख वर्ष होइन सधैँ त्यसरी तडपेर बस्न सक्नुहुन्छ भन्दाखेरि म नाजवाब भएँ अनि मैले भने यस्तो दण्ड त म भोग्न सक्दिनँ मैले सिधा भने उसो भए के गर्नुहुन्छ मैले भने यदि साँच्चै मैले प्रभु यीशुलाई विश्वास गरिनँ र मैले यीशुलाई विश्वास नगरी स्वर्ग जान पाउँदिनँ र यही नरकमा दण्ड भोग्न जानुपर्छ भने म विश्वास गर्छु भने चालिस वर्ष अगाडि अनि यस प्रकारले प्रभु यीसुलाई विश्वास गरेर प्रभु यीशुको रगतले मेरो पापलाई धोइदिनु भयो प्रिय हो चालिस वर्षदेखि अनुभव गर्दै गर्दै प्रभु यिसुलाई जाँच्दै जाँच्दै आउँदैछु प्रिय हो प्रभु यीशु वैज्ञानिक दृष्टिकोणले संसारको जति छ कोन लाउनुहोस् जाँच्नुहोस् हा कसैले पनि झुटो हुनुहुन्छ भनेर प्रमाण गर्न सक्दैन प्रिय हो है प्रमाण गर्न सक्दैन प्रभु यीशु ख्रिसको विरोधमा लेख लेख्छु भनेर अघि सर्ने साहित्यकारहरू जब त्यो सामग्री सामग्री कलेक्सन गर्न थाले अघि तर वास्तवमा उनीहरूले त्यो प्रमाण पाउन सकेन र अन्तमा प्रभु यीशु त सत्य नै हुनुहुन्छ रहे हुनुहुँदो रहेछ भनेर उनीहरू समेतले प्रभु यीशुलाई विश्वास गरे प्रिय हो यसकारण यो धर्मको कुरा होइन यो त मुक्तिको कुरा मैले तपाईँहरूलाई भनिसकेँ तपाईँलाई मुक्ति चाहिएको छ चा। स्वर्ग जान चाहिएको छ चा। त्यो कुरा पाउनुहुन्छ भनेपछि विश्वास गरेर हेर्नुहोस् न त पाएन भनेदेखि मेरो कान नि मट नआउनु छ म कनान मण्डली चर्चमा सेवा गर्छु दानेल भाइ यहाँ नानीहरू यहीँ नानी छ कुरा बुझ्नु भयो यसै कारण प्रिय दाजुभाइ दिदीबहिनी माता यो प्रभु यीसु प्रभु यीशु सारा संसारको सृष्टिकर्ता संसारमा भएका यावत थोकको सृष्टिकर्ता अनि मानिस जातिको सृष्टिकर्ता प्रभु यीशु हुनुहुन्छ हामीलाई कसैले बनाएको होइन न त बाँदरबाट भएको हो चार्ल्स डार्बिन जसले बाँदरबाट मान्छे भएको भन्यो अघि आ एउटा सानो जीव संसारमा उत्पन्न भयो अरे अनि चियो जीव बढ्दै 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 ठुलो भयो अरे अनि विकसित हुँदै हुँदै बाँदर भयो अरे बाँदरको अन्तिम बाँदरको नाम होमो इरेक्टस होमो इरेक्टसबाट मान्छे भएको अरे त्यही भन्ने चार्ल्स डार्बिनले प्रभु यीशुलाई विश्वास गरेर मरेर गए प्रिय हो यदि मान्छे बाँदरबाट भएको हो भने हामीसँग अलिकति पुच्छरको यो टुप्पा त हुनुपर्ने पछाडि छामेर हेर्नुहोस् छैन छैन मादरबाट भएको होइन मान्छे परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको हो आफूसँग सङ्गति गरोस् भनेर अनि परमेश्वर चाहिँ उहाँको मध्येमा सबैभन्दा ठुलो जाति सृष्टिको श्रिपेश मानिस जाति किनकि परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको हो हाम्रो जो यो स्वरूप छ यो परमेश्वरको स्वरूप हो यो बाँदर कुकुर बिरालोको स्वरूप होइन प्रिय हो यसकारण प्रभु यीशुले तपाईँ हामीलाई यति ठुलो आदर दिएर सृष्टि गर्नुभयो भने प्रभु यीशुकै सृष्टि हुनुहुन्छ यीशुलाई विश्वास गर्नुहोस् अहिले हामीलाई तपाईँहरू हामीले तपाईँहरूलाई यति कुरा भनेर हामी त्यसै शान्त बस्न सक्दैनौँ यहाँ जति विश्वासीहरू आउनुभएको छ सबैले तपाईँहरूको लागि धेरै धेरै समयसम्म महिनौसम्म तपाईँको लागि प्रार्थना गरिदिन्छन् प्रिय हो किनकि प्रभु यीशुको आज्ञा यस्तो छ हामीलाई हेर तिमीले सित्तैमा मुक्ति पायौ सित्तैमा देऊ हामीले यो मुक्तिको लागि केही गरेनौँ सित्तैमा तर प्रभु यीशुले आफ्नो प्राणको बलिदान दिएर प्रबन्ध गरिदिनु भएको मुक्ति हो यसकारण हाम्रो हृदय जसले प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाएको छ यस्तो हुन्छ कि कसै मानिसलाई देख्यो भने पनि उसले पनि मुक्ति पाए हुन्थ्यो अर्कोलाई देखेको छ उसले पनि मुक्ति पाए हुन्थ्यो ऊ पनि नरकमा नगएर स्वर्गको भागीदार बने हुन्थ्यो भन्ने विचार हुन्छ यो विचार कहाँबाट आयो मुक्ति पाएको कारणले प्रभु यीशुले दिनुभएको विचार हो किन प्रभु यीशुले तपाईँ हरेकलाई प्रेम गर्नुहुन्छ प्रभु यीशुको नाम प्रेम हो यसै कारण प्रिय हो प्रभु यीशुलाई विश्वास गर्नुहोस् अहिले पनि हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ अनि हामी जति आएका छौँ घरमा पनि हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ तपाईँ परिवारहरू जो दुःखमा हुनुहुन्छ अघि प्रभुले शान्वना दिएका हुन् किनभने प्रभु येशुले नै शान्वना दिनुहुन्छ अघि हामीले योभन्दा चौधको सत्ताइस पढिसक्यौँ अब अहिले कलस्सी म तिनको पन्ध्र पद पढिदिन्छु कलस्सी तिनको पन्ध्र पदमा यस्तो लेखिएको छ <speaking> <language> <language> परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस् यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ परमेश्वरको शान्तिले तपाईँको हृदयमा राज्य गरुन् दोस्रो थ्रेस्रोलो निक तिनको छोरा अब शान्तिका परमेश्वर आफैले सधैँ तिमीहरूलाई हर प्रकारले शान्ति दिउन् प्रभु तिमीहरू सबैसँग रहन् ल यो शोकित परिवार दानियल लीला निशा तपाईँहरू दानियलको मामा माइजहरू अरू जो जति आउनुभएको छ यो दुःखको घडीमा तर प्रभुले तपाईँहरू सबैलाई सान्तवना दिएका हुन्